नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले अभोकाडोको रेसिपी लिएर आएकी छु। यो बनाउन धेरै नै सजिलो छ, साथै मिठो पनि हुने गर्दछ। मैले यहाँ सबैभन्दा पहिला अभोकाडो लिएकी छु। यो अभोकाडो अलि राम्रोसँग पाकेको छैन। नपाकेको बेलामा चाहिँ यसरी खान सकिन्छ। पाक्यो भने चाहिँ बटर जसरी ब्रेडहरुमा पनि लगाएर खान सकिन्छ। मैले यहाँ अभोकाडोलाई 2 टुक्रा बनाउँदैछु। अभोकाडोलाई 2 टुक्रा बनाइसकेपछि त्यसमा रहेको बिउ फाल्ने। बिउ फालिसकेपछि अलिअलि त्यसमा रहेको बिउको बोक्रा पनि फाल्नुपर्छ। त्यसै गरेर अब मलाई चाहिने जति लिँदैछु। मलाई यहाँ एउटा मात्र हाफले मात्र पुग्छ। हजुरहरूलाई जति चाहिन्छ त्यति गर्नु होला। मलाई चाहिँ यहाँ हाफले पुग्ने भएको भएर म हाफले नै गर्दैछु। त्यसै गरेर अब चम्चाको सहायताले अभोकाडो सबै निकाल्नुपर्छ। मैले यहाँ निकाल्दैछु। यो अलि र भएको भएर यसलाई निकाल्न अलि गाह्रो हुन्छ। पाकेको भए राम्रोसँग निस्किन्छ। त्यसपछि यसलाई काटेर मसिनो बनाउने। मैले यहाँ कैचीले मसिनो बनाउँदैछु। त्यसपछि अब यसमा सबै कुरा मिसाउनुपर्छ। जस्तै काटेर राखेको प्याज, त्यस्तै गरेर काटेर राखेको गोलमेडा र हरियो धनिया पनि राख्ने। त्यसपछि सबै कुरालाई मिलाउने। पहिला प्याज, त्यसपछि गोलमेडाहरू। यो सबै सामानहरूको मात्रा अलि मन पर्छ भने बढाउन पनि सकिन्छ। त्यस्तै गरेर धनिया, गोलमेडा पनि राख्ने। सबै कुरा राखिसकेपछि अब मसला राख्ने। जस्तै नुन स्वाद अनुसार राख्ने। नुन राखिसकेपछि अब यसमा मरिचको धुलो राख्ने। मैले यहाँ मरिचलाई पिसेर राखेकी छु। त्यस्तै गरेर तेल राख्ने। मैले यहाँ भेजिटेबल ओइल युज गर्दैछु। हजुरहरूले अलिभ ओइल युज गर्नुभयो भने झनै स्वाद हुने गर्दछ। त्यस्तै गरेर अब कागतीको रस पनि राख्ने। मैले यहाँ सुन कागतीको रस राख्दैछु। आफ्नो स्वाद अनुसार अमिलो बढाउन पनि सकिन्छ। सबै कुरा यसरी राखिसकेपछि अब यसलाई राम्रोसँग मोल्नुपर्छ। सबै कुरा राम्रोसँग मोलिसकेपछि यसमा मिठो स्वाद आउने गर्दछ। यसरी तयार हुन्छ अभोकाडोको मिठो रेसिपी। यसलाई खानासँग अथवा ब्रेडमा लगाएर पनि खान सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु।